नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणले गर्दा विश्व प्रभावित बनेको छ। रोजगारीको लागि पुगेका नेपाली अहिले विभिन्न देशमा अलपत्र परेको अवस्था छ। रोजगार कटौती भएपछि, कामबाट निकालिनु परेपछि र उनीहरू अवैधानिक तरिकाले बसेका कामदारहरू जो कम्पनीबाट निकालिएपछि अहिले थप समस्यामा परेका छन् र आम माफी पाएका व्यक्तिहरू अहिले नेपाल फर्किन पाइरहेका छैनन्। गर्भवती, सुत्केरी, कार्यालय क्षेत्रमा काम गर्दा अङ्गभङ्ग भएका, शारीरिक रूपमा अशक्त, स्वस्थ नभएका व्यक्तिहरू नेपाल फर्किन चाहिरहेका छन्। उनीहरूले नेपाल सरकारसँग लगातार नेपाल ल्याइदिनका लागि माग गरिरहेका छन् र नेपाल सरकारका विभिन्न संयन्त्रसँग उनीहरूले नेपाल फर्किने अवस्था सिर्जना गर्नका लागि माग गरिरहेका छन्। उनीहरूसँग नेपाल फर्किनका लागि टिकट काट्ने पैसा छैन। उनीहरूको केहीको बासको ठेगान छैन, कतिको गाँसको ठेगान छैन, कतिको गाँस बास दुवैको लागि समस्या भइरहेको छ र व्यवस्था गर्नको लागि नेपाल सरकारले स्थापना गरेका विभिन्न दूतावासले समन्वय गर्नका लागि उनीहरूसँग सम्पर्क नगरेको त्यहाँबाट नेपालीहरूले बताइरहेका छन्। सरकारले पहिलो चरणमा 25,000 व्यक्तिलाई नेपाल भित्राउने गरी तयारी गरेको बताउन थालेको निकै लामो समय बित्यो। कुन एयरलाइन्सले बोक्ने भन्नेमा विवाद हुँदा अल्झिएको यो विषय पछिल्लो समय निकै विवादमा परेको छ। सरकारले नेपालीलाई उद्धारको नाममा व्यापार गर्न खोजेपछि चौतर्फी यो विषयको विरोध भइरहेको छ। नेपाल वायु सेवा निगमको विमान र यति समूह अन्तर्गतको हिमालयन एयरलाइन्सको विमानबाट सरकारले नेपालीलाई नेपाल ल्याउने तयारी गरेको विषयमा चौतर्फी टीका टिप्पणी भइरहेको छ। यही विषयमा संवादको लागि हामीसँग श्रम, रोजगार तथा सामाजिक विकास मन्त्रालयका सहसचिव तथा प्रवक्ता सुमन घिमिरे सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। नेपालीहरूलाई नेपाल ल्याउने विषयमा निर्णय भयो, प्रक्रियामा गएको पनि भनियो, तर ढिलाइ भइरहेको छ, अलमल जस्तो देखिएको छ। यो किन भइरहेको छ? हजुर, अब यो सरकारले गरेको निर्णय अनुसार चाहिँ विभिन्न मुलुकबाट हाम्रो अप्ठ्यारोमा परेका नेपाली नागरिकहरूलाई नेपाल ल्याउने सन्दर्भमा यो अस्ति जेठ 28 देखि असार 11 गतेसम्मको हवाई उडानको कार्यतालिका समेत यो सीसीएमसी केन्द्रीय हाम्रो कमान्ड गर्ने एउटा समिति छ, त्यसबाट कार्यतालिका निर्धारित भएर आएको छ। अब यसमा हामीले अहिलेसम्म करिब 12 पटक विभिन्न राष्ट्रहरूबाट जेठ 23 गतेदेखि असार 1 गतेसम्म 1117 जना नेपाली नागरिकहरूलाई यहाँ ल्याएर स्वास्थ्य परीक्षण र सुरक्षित तवरमा उहाँहरूलाई क्वारेन्टाइन र होटल क्वारेन्टाइनहरूमा हामीले पुर्याएर आवश्यक सहजीकरणहरू गरिरहेछौँ। अब यो हवाई उडानको सम्बन्धमा सम्बन्धित देशसँग पनि समन्वय गर्नुपर्ने भएकोले त्यही विषयमा चाहिँ अब यो सम्बद्ध पक्षबाट समन्वय गरेर हवाई उडानहरू सुनिश्चित गर्ने काममा हामी लागिरहेका छौँ। पर्याप्त तयारी हुन सकेन कि त्यहाँ रहेका नेपालीहरूले टिकट काट्न सकेनन्? कहाँ गएर अल्झियो कुरा? अब यो कार्यतालिकाको विषय चाहिँ तपाईँले भन्नुभयो, पहिले त फ्लाइट फिक्स हुनु पर्यो, त्यसपछि हामीले प्राथमिकता क्रमहरू निर्धारण गरेका छौँ। विदेशमा अलपत्र पर्नुभएका पनि विभिन्न प्रकारका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्राथमिकता तोकिएको प्राथमिकताको आधारमा लिस्टहरू बनाएर सम्बन्धित दूतावासले फाइनल गरेको आधारमा चाहिँ अब के अरे तय भएको हवाई उडानका लागि टिकटहरू व्यवस्था गर्ने कुरा हो। अब यो त क्रमशः चरणबद्ध रूपमा हुँदै जाने कुराहरू हुन्। अब यो चाहिँ सम्बन्धित हाम्रो निकायहरूले चाहिँ हवाई उडानको व्यवस्था गरेर टिकटको व्यवस्थापन चाहिँ हाम्रो दूतावास मार्फतबाट समन्वय भएर हुने कुराहरू हुन् जस्तो लाग्छ मलाई। अहिले चौतर्फी रूपमा सरकारले जुन त्यहाँनिर रकम नभएर खाना बस्नको लागि पनि समस्या भएका व्यक्तिलाई टिकट काट्न भनेको विषयको चौतर्फी टीका टिप्पणी छ। सरकारले व्यापार गर्न खोजेको हो कि उद्धार गर्न खोजेको हो? अब हाम्रो श्रम मन्त्रालयको हाम्रो जिम्मेवारीको कुरा गरौँ। हाम्रो चाहिँ यो सरकारबाट श्रम स्वीकृति लिएर जानुभएका हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले आवश्यक सम्पूर्ण उद्धार सरसहयोग गर्ने कुराहरू गर्छौँ।
र अरू विभिन्न प्रकारका नागरिकहरू पनि हुनुहुन्छ। त्यो विषयमा तपाईँले परराष्ट्र मन्त्रालयमा सम्पर्क राख्नु पर्ला। र श्रम स्वीकृति लिएर जानुभएकोहरूलाई चाहिँ अब हामीले त्यहाँ बस्न खान अथवा अरू कुनै पनि किसिमको उहाँहरूलाई सरसहयोग आवश्यक भयो भने दूतावास मार्फतबाट सरसहयोग गर्ने गरी हामीले वैदेशिक रोजगार बोर्डबाट रकम समेत पठाएका छौँ। हामीले कुनै पनि नागरिकलाई अब यस्तो महामारीको अवस्थामा उहाँहरूलाई जुनसुकै प्रकारको सरसहयोग गर्ने कुरामा हाम्रो मन्त्रालयले प्राथमिकता दिएको छ। हामीले थप बजेटहरू पनि पठाएका छौँ। हामी यसमा कुनै पनि आउने गुनासो चाहे कुनै पनि जानकारीहरूलाई संवेदनशीलतापूर्वक लिएर हामी राति होस् कि बिहान होस् हामी जुनसुकै समय पनि यो सेवाहरू दिनको लागि चाहिँ हाम्रो टिम लागिरहेको छ। म यही निवेदन गर्न चाहन्छु। अहिले श्रम स्वीकृति लिएर गएका धेरै व्यक्तिले पनि टिकट काट्ने पैसा छैन, सरकारले टिकट काट भन्दा हामी त थप चिन्तामा पर्यौँ भनेर बताइरहनु भएको छ। उहाँहरूले टिकट काट्न नसकेको अवस्थामा सरकारले के गर्न सक्छ? अब जो श्रम स्वीकृति लिएर जानुभएको छ होइन, र अब त्यहाँ विभिन्न कारणले जस्तै अब भनौँ न त्यहाँ पनि विभिन्न प्रकारका हाम्रो नेपाली श्रमिकहरू हुनुहुन्छ। जस्तै कोही 4-5 वर्ष काम गरिनुभयो होला, कोही 3 वर्ष, कोही 2 वर्ष, अब कोही 1 वर्ष, चाहे कोही 2-3 महिनामा जानसाथ यो महामारीको कारणले चाहिँ जागिर गुमाउनु परेको अथवा अन्य कारणले चाहिँ त्यहाँ अलपत्र पर्ने अवस्था भएकोलाई अब यो विभिन्न प्रकारमा वर्गीकृत तवरमा हेर्नु पर्यो। सबैलाई सोलो डोलो एउटै सबै नागरिकले चाहिँ के अरे आफ्नो व्यवस्थापन गर्न नसक्ने भन्ने हुँदैन होला। तसर्थ अब जसलाई मैले भने जो भर्खरै जानुभएको थियो, श्रम स्वीकृति लिएर जानुभएको थियो, त्यस्तोको हकमा हामीले चाहिँ के अरे उहाँहरूलाई परेको अप्ठ्यारोको आधारमा दूतावासले आवश्यक विवरणहरू लिएर आवश्यक जानकारीहरू लिएर उहाँहरूलाई नेपाल ल्याउने काम गर्छ। आजले आत्तिनु परेन, सरकारले नेपाली नागरिकहरूलाई सुरक्षित तवरमा जस्तो यो यहाँले वर्गीकरणको कुरा गरिरहनु भएको छ, वर्गीकरणको विषयमा थप स्पष्ट पारिदिनुहोस् न। कस्तो खालको वर्गीकरणका व्यक्तिहरूलाई सरकारले? होइन, मैले भने नि अब यहाँ क्षमता भएका नागरिक र क्षमता नभएका नागरिक को कुरालाई सरकारले हेर्नुपर्ने हुन्छ होइन। र पहिलो कुरा यहाँलाई म के निवेदन गरौँ, यहाँले भन्नुभएको प्रश्नको मैले त्यो अलिकता सन्दर्भ जोडे भरेको यसमा मुख्य कुरा के छ भन्नुहुन्छ भने जसले वैधानिक तवरमा कानुनी तवरमा श्रम स्वीकृति लिएर त्यहाँ जुन अहिले खाडी मुलुक वा मलेसिया लगायतका मुलुकहरूमा जहाँ उहाँहरूले त्यो देशको सम्बन्धित कम्पनीसँग अथवा रोजगारदातासँग कार्य सम्झौता गर्नुभएको हुन्छ, वर्किङ कन्ट्र्याक्ट गर्नुभएको हुन्छ, लेबर कन्ट्र्याक्ट पनि भनिन्छ त्यसलाई। त्यो उहाँहरूले गरेको करार सम्झौता अनुसार जानेर आउने प्लेनको खर्च सम्बन्धित कम्पनीले अथवा जसले स्पोन्सर गरेको जहाँ काम गर्नुहुन्छ, जस्तै घरेलु श्रमिक रूपमा काम गर्नुहुन्छ भने त्यो सम्बन्धित घरवालाले नै आउने जाने टिकट खर्च उसैले व्यवस्था गर्ने भन्ने यो हाम्रो धेरै देशका सरकारहरूसँग भएको द्विपक्षीय सम्झौतामा पनि उल्लेखित छ। कामदार र रोजगारदाता बीच हुने सम्झौतामा पनि उल्लेखित छ। तसर्थ उसले नै बेहोर्ने खालको हामीले कुरामा समन्वय गर्छौँ, यसलाई प्राथमिकता दिन्छौँ। अब जहाँसम्म यहाँले भन्नुभयो अब कोही केही नभएकोलाई चाहिँ के गर्ने भन्दाखेरि सरकारले अब अरू यसमा निकायहरू पनि परराष्ट्र मन्त्रालयको पनि भूमिका हुन्छ, दूतावासको पनि भूमिका हुन्छ। केही नभएको अवस्थामा विभिन्न प्रकारले भने नि त मैले अब कोही तपाईँको घुमफिर गर्न जानुभएको थियो होला दुबई उदाहरणका लागि, अब उहाँ घुमफिर गर्न गएको कारणले उहाँको पैसा सकियो होला अथवा अरू केही आपद विपद पर्यो होला उहाँलाई, त्यस्तो नागरिकलाई पनि ल्याउने दायित्व त सरकारको हुन्छ। त्यसमा सम्बन्धित निकायले आवश्यक व्यवस्था गर्छ। अहिलेको अवस्थामा नेपालबाट गएका श्रमिकहरू एउटा कम्पनीमा भनेर जाने, अर्को कम्पनीमा काम गर्ने कुनै नौलो विषय होइन। त्यहाँ त्यो कम्पनीले अब वैधानिक तरिकाले जुन कम्पनीमा भनेर गएको त्यही कम्पनीमा काम गरेका व्यक्तिहरूले पनि पछिल्लो समय दुईतर्फी टिकटको विषयमा त्यहाँ पुगेका नेपालीसँग संवाद नगरेको अवस्थाको विषयमा हामीसम्म जानकारी आएको छ। ती कामदारको हकमा चाहिँ के गर्न सकिन्छ? ती कामदारहरूको विषयमा उहाँहरूले हामीलाई यहाँ आधिकारिक रूपमा जानकारी गराउनुभयो भने अब जानकारी त अब प्रेसलाई गराउनु एउटा पक्ष भयो, तर जसले उहाँहरूलाई त्यसको उपचार दिन्छ, जसले उहाँहरूलाई परेको पीर समस्या त जहिले पनि सरकारले नै समाधान गर्ने हो। तसर्थ त्यस्तो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् इमेलबाट अथवा अन्य विधिबाट, हामी त्यो विषयमा आवश्यक समन्वय गर्छौँ। अहिले मैले यति निवेदन गरेँ। अहिले सरकारले ल्याउन खोजेको पहिलो प्राथमिकता चाहिँ टिकट काट्न सक्ने व्यक्ति हो कि टिकट काट्न नसक्ने व्यक्ति हो? यहाँनिर पनि दुविधा सिर्जना भयो। होइन, म तपाईँहरूलाई तपाईँको मिडिया एभिन्युज मिडिया मार्फत विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दाखेरि यो अहिले महामारीको समयमा अतिरञ्जित ढङ्गले कुनै पनि कुराहरू समाचार सम्प्रेषण नगर्नु हुन हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ। सरकारले मन्त्री परिषदको निर्णयले 15 प्रकारका विदेशबाट फर्कन चाहनेहरूलाई, स्वदेश आउन चाहनेहरूलाई 15 प्रकारका
आधारमा चाहिँ यो वर्गीकरणहरू गरेको छ होइन। जस्तै यसमा पहिलोमा सजायबाट माफी पाएका, डिटेन्सन सेन्टरमा रहेका र नेपाल आउन अनुमति प्राप्त भएका, जुनसुकै कारणले बहिर्गमन भिसामा रहेका, आफन्तको मृत्यु भई काजक्रियामा नेपाल आउनुपर्ने लगायत यो 15 प्रकारका प्राथमिकता क्रमहरू निर्धारण भइसकेका छन्। तदनुरूप हाम्रो सम्बन्धित दूतावासबाट समन्वय भइरहेछ। म सम्बन्धित अब नागरिकलाई अथवा सम्बन्धित नागरिकका परिवारहरूलाई आफ्नो विषयमा के कस्तो अवस्थामा हुनुहुन्छ सम्बन्धित दूतावासमा समन्वय गरेर जानकारीहरू अद्यावधि गराइदिनु हुन अनुरोध गर्छु। अब यहाँको मन्त्रालयसँग पनि कहीँ न कतै जोडिन्छ। यो कामदारहरूले सामान्य भन्दा पछिल्लो समय 2 पटक घटाएको भाडा पनि 2 गुणा बढी देखिन्छ। यो कामदारहरूले हामीले तिर्न सक्दैनौँ, यो खालको हामीसँग वातावरण छैन भनिरहेका छन्। तर पनि सरकारले उनीहरूले श्रम स्वीकृति लिँदा कट्टा गरेको रकममा जम्मा भएको 5 अर्ब 2 करोडको कोष चलाउनका लागि आनाकानी गरेको जस्तो देखिएको छ। किन यसमा यहाँहरू सहज बनिरहनु भएको छैन? हजुर, अब यो विषयमा चाहिँ मुख्य कुरा के अरे कोषको तपाईँले भन्नुभएको पहिलो अलि फोनमा बुझिएन, पहिलो पाटो के थियो यहाँको प्रश्नमा? पहिलो पाटो जस्तो व्यक्तिहरू नेपाल आउन चाहिरहनु भएको छ, उहाँहरूसँग टिकट काट्ने रकम छैन। अहिले 2 गुणा भन्दा बढी भाडा दर देखिन्छ सामान्य अवस्थामा हेर्दा पनि। ओके, अहिले क्लियर भयो, त्यो फोन काटिएको छ। हजुर, यो विषयमा अब हामीले चाहिँ विदेशबाट नेपालीहरू फर्किने सन्दर्भमा हवाई उडानको व्यवस्था सम्बन्धित निकायले गरेको हुन्छ। त्यो भाडा दर पनि अब हामीले चाहिँ पटक पटक सम्बन्धित निकायसँग, चाहे हाम्रो विभिन्न समितिहरूमा चाहिँ श्रमिकलाई न्यूनतम हवाई भाडा दरमा ल्याउने अथवा आधारभूत हवाई भाडा दरमा ल्याउने व्यवस्था हुनुपर्छ भन्दा हामीले पटक पटक गम्भीरतापूर्वक अनुरोधहरू गरेका छौँ। हवाई भाडाहरू उडान दर, हवाई भाडाको दरहरू निर्धारण गर्ने काम सम्बन्धित निकायले गर्छ। यो विषयमा उतै बाट जानकारी लिनु हुन हामी अनुरोध गर्छौँ। दोस्रो कुरा, यहाँले भन्नुभएको जस्तो कोषमा 5 अरब छ, यति अरब छ भन्ने मात्रै आउँछ। तर कोषले अहिले चाहिँ सामाजिक संरक्षणका कार्यक्रमहरू पनि त्यही कल्याणकारी कोषबाट भइरहेछ। तसर्थ यी कुराहरूलाई पनि यहाँले अलिकता यसका अहिले हामीले प्रदान गरेका सेवाहरूसँग पनि जोडेर हेरिदिनु हुन भन्न हामी अनुरोध गर्छौँ। अब त्यो एउटा सामाजिक संरक्षणमूलक योगदानमा आधारित कोष हो। जस्तै योगदान गर्नुभएको छ त्यसका परिवारलाई, उदाहरणको लागि म भनौँ, त्यसले अरू कामहरू पनि गर्छ। जस्तै विदेशमा काम गर्दा गर्दै घाइते हुनुभयो भने नेपाल फर्केर उपचार गर्नु पर्यो भने केही उपचार रकम दिने व्यवस्था छ। विदेशमा कसैको मृत्यु भयो भने, जस्तै योगदान गर्नुभएको थियो उहाँहरूको मृत्यु भयो भने मृतकका परिवारलाई, उहाँका छोराछोरीहरूलाई छात्रवृत्ति, शिक्षाको लागि शैक्षिक छात्रवृत्तिहरू दिने व्यवस्था छ लगायत। अब कसैको दुःखद निधन भयो भने त्यो निधन भएको अवस्थामा शवहरू व्यवस्थापन गर्न पनि केही रकमहरू सहयोग गर्ने व्यवस्था छ। यस्ता यावत 7-8 प्रकारका हामीले रेगुलर गर्नुपर्ने कार्यक्रमका लागि पनि त्यो कल्याणकारी कोषबाट अहिले हामीले रकमहरू परिचालन गरिरहेका छौँ। तसर्थ कोष अब भोलिका दिनमा सकियो भने त भोलि लाखौँ नेपाली नागरिकहरूले जसले योगदान गरेर जानुभएको छ उहाँहरूलाई त भोलिका दिनमा उहाँहरूको सामाजिक संरक्षणको दृष्टिले पनि सरकारले हेर्नुपर्ने हुन्छ। तसर्थ यस्ता कुरालाई अलिकता संवेदनापूर्वक प्रचार प्रसार गरिदिनु हुन हामी अनुरोध गर्छौँ। दोस्रो कुरा, यहाँले भन्नुभएको जस्तो जो नागरिकहरू मैले भनिसकेँ श्रम स्वीकृति लिएर जानुभएको छ, उहाँहरूको अवस्था नाजुक छ, केही पनि उहाँहरूले अहिले गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने सरकारले नेपाल ल्याउने र उहाँहरूलाई घरसम्म पुर्याउने काम कल्याणकारी कोष होस् अथवा सरकारको अन्य कुनै कोषबाट होस् हामी त्यो व्यवस्था गर्छौँ। अहिले आत्तिनु परेन। सरकारले श्रम स्वीकृति लिएर जानुभएकोलाई अहिले मेरो मन्त्रालयको तर्फबाट भन्दाखेरि श्रम स्वीकृति लिएर जानुभएका हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी सम्पूर्ण किसिमको उद्धार राहतका काम गर्छौँ। नआत्तिकन धैर्यतापूर्वक महामारीको समयमा अहिले हामी सङ्कटमा छौँ। तसर्थ यो संवेदनशील घडीमा आफ्नो स्वास्थ्य सुरक्षा ख्याल गरेर स्वास्थ्य सतर्कता साथ बस्दिनु हुन हामी अनुरोध गर्छौँ। हामी सम्पूर्ण आवश्यक व्यवस्थापन गर्छौँ। उहाँहरूलाई निःशुल्क नेपाल ल्याउन सक्ने व्यवस्थाको विषयमा पनि यहाँहरूले तयारी गरिरहनु भएको छ भन्ने बुझ्नु पर्यो। यहाँले अब भन्दाखेरि चाहिँ फेरि अब सबैलाई हो कि भने जस्तो चाहिँ यो नपरोस्। मैले भने जसलाई आपद विपद परेको छ, जसको साथमा केही पनि छैन, जो जेन्युनली जानुभएको थियो, त्यसको लागि हामीले भने श्रम मन्त्रालयबाट विशेष गरी तपाईँले भन्नुभएको जस्तो वैदेशिक रोजगार कल्याणकारी कोषबाट गर्न सकिने कार्यहरू हामी सम्पूर्ण काम प्राथमिकतापूर्वक गर्छौँ।
अब चाइनाबाट चीनबाट 175 विद्यार्थी ल्याउँदा सरकारले निशुल्क ल्याउन सक्ने, क्वारेन्टिनमा राख्न सक्ने, अब नेपालमा रेमिटेन्स पठाउनका लागि, श्रम गर्नका लागि गएका व्यक्तिहरूलाई दुब्बर बढी भाडा असुल्ने, यहाँ कहाँसम्मको न्याय भयो? सरकारले पहिलो चरणका 25,000लाई निशुल्क ल्याएर सकारात्मक सन्देश किन दिन सकेन भन्ने सर्वत्र उठेको टिप्पणी र प्रश्न छ नि, त्यसमा के भन्नुहुन्छ? मैले यो विषयमा मेरो निकायसँग सम्बन्धित विषय नपरेको हुनाले मैले त्यही ध्यान आकर्षण गराएँ। ठिक छ। अब व्यक्तिहरूलाई नेपाल ल्याउनका लागि यहाँहरूले विभिन्न किसिमका योजनाहरू बनाइरहनु भएको छ, उहाँहरू ल्याउने विषयमा तयारी पनि गरिरहनु भएको छ। अब नेपालीहरू जो वैधानिक तरिकाले बसेकालाई त यहाँहरूको विशेष प्राथमिकता भयो, अवैधानिक तरिकाले जुन त्यहाँ बसिरहेका नेपाली छन् उनीहरू पनि नेपाली नागरिकहरू हुन्, उनीहरूको सम्बन्धमा के तयारी छ त? हजुर, मैले अघि निवेदन गरेँ नि, यसमा अब सम्बन्धित दूतावासले हाम्रो टोटल सङ्ख्या अब विभिन्न प्रकारका हुनुहुन्छ। कोही पढ्न जानुभयो होला, कोही उपचार गर्न जानुभएको थियो होला, कोही घुम्न जानुभएको थियो होला, कोही अरू बिजनेस गर्न जानुभएको थियो होला। विभिन्न कारणले चाहिँ विदेश जानुभएकाहरू अहिले नेपाल आउन खोजिरहनु भएको छ। उहाँहरूलाई सम्बन्धित अब दूतावासले उहाँहरूको विवरणहरू सङ्कलन गरेर अब आवश्यकता अनुसारको सबै सरसहयोगहरू गरेर सरकारले अब विदेशबाट ल्याउने निर्णय गरिसकेको छ। उहाँहरूलाई क्रमशः अब दिल्ली जस्तो फ्लाइट आइरहेकै छ, क्रमशः त्यो कुरामा पनि सम्बन्धित निकायले व्यवस्था गर्छ भन्ने मेरो अपेक्षा छ। विभिन्न देशमा भएका दूतावासले कामदारहरूसँग वैधानिक अवैधानिक जुनसुकै तवरले बसेका कामदारसँग पनि सम्पर्क नगरेको, पावर पहुँचका भरमा शक्तिको निकटका व्यक्तिलाई मात्रै ल्याउने गरेको पछिल्लो व्यवस्थाको विषयमा नेपाली कामदारको गुनासो छ। यसमा यहाँको प्रतिक्रिया के छ? अब हामीले यो सम्पर्क हुन नसकेको भन्ने कुरा चाहिँ यदाकदा गुनासो आउँछ। तसर्थ अब हामीले हाम्रो मन्त्रालयमा पनि कल सेन्टरहरू यहाँ बिहानदेखि बेलुकासम्म, बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म हाम्रो कल सेन्टरहरू पनि हामीले खुला राखेका छौँ। टेलिफोनबाट अथवा फेसबुकबाट अथवा हाम्रो अरू विभिन्न माध्यम ट्विटर अथवा अरू कुनै माध्यमहरूबाट उहाँहरूलाई परेको तीरमारका गुनासोहरू राख्ने व्यवस्था छ। सरकारको अब हेलो सरकारमा पनि छ। तसर्थ अहिलेको अब यो सूचना प्रविधिको युगमा सम्बन्धित समाचारबाट अथवा सम्बन्धित जानकारीबाट अथवा आफूले गर्न खोजेको निवेदनहरू दिन नसक्ने भन्ने कुरा आउँदैन। यदाकदा अब कहिलेकाहीँ कार्यचापको कारणले तलमाथि भएको भयो भने बेग्लै कुरा हो। त्यस सम्बन्धमा हामीले पनि परराष्ट्र मन्त्रालय मार्फतबाट ध्यान आकर्षणहरू गराएका छौँ। यसमा चाहिँ अब हाम्रो निवेदन के छ भन्दाखेरि सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो विदेशमा रहनु भएको छ, तपाईँहरूलाई परेको कुनै पनि किसिमको समस्याहरू हाम्रो मन्त्रालयको वेबसाइटमा हाम्रो इमेलहरू पनि छ। मलाई पनि इमेल आइरहेको हुन्छ 2-4वटा, मैले सधैँ इमेलहरू पठाइरहेको हुन्छ। अथवा अरू हाम्रो अरू संयन्त्रहरूमा पनि यहाँहरूले इमेल अथवा हाम्रो फोनबाट पनि सम्पर्कहरू गर्न सक्नुहुन्छ। तसर्थ कहिलेकाहीँ अब यताउता भएको भए त्यसलाई अन्यथा रूपमा नलिदिनु होला। अहिले दूतावासमा पनि ठुलो चाप नै छ। अब लाखौँ नेपालीहरू बाहिर हुनुहुन्छ, एकैचोटि फोन गर्दाखेरि कहिलेकाहीँ एउटा दुईटाको यताउता परे हुनसक्छ, त्यसलाई अन्यथा रूपमा नलिनु होला, एक दुईचोटि ट्राई गर्नुपर्ने हुनसक्छ। तर अब नेपाल फर्किन चाहनेहरूलाई यो सबै देशका खाडी मुलुक र मलेसियाका सबै दूतावासहरूले वेबसाइटमा फारम राख्नु भएको छ। वेबसाइटमा रहेको फारम भरेर आफ्नो विषयमा पूर्ण जानकारीहरू उपलब्ध गराइदिनु हुन हामी अनुरोध गर्छौँ। अब मैले सोध्दै गरेको प्रश्नमा यहाँ अर्को मन्त्रालयलाई देखाएर पन्छिनुहुन्न भन्ने मेरो अपेक्षा छ। सरकारले नेपाली कामदारलाई नेपाल ल्याउने क्रममा पछिल्लो समय 2 पटक 30% भाडा घटाउँदा पनि दोब्बरभन्दा बढी तिर्नुपर्ने व्यवस्था गरेको छ। यसमा सरकारले सामान्य भाडा दर सिर्जना गर्न सकेको भए धेरै कामदार यसमा सहमत हुने अवस्था देखिएको थियो। दोब्बर भाडा कायम गर्नुपर्ने बाध्यता के आइपर्यो? सामान्य भाडा दरमा किन ल्याउन सकिएन? बैठकमा त यहाँहरू पनि बस्नुहुन्छ। हजुर, यो विषयमा मैले यहाँलाई फेरि निवेदन गर्ने, जसको काम हो उसैले जवाफ दिनुहुन्छ। सम्बन्धित पक्षसँग नि यो विषयमा पूर्ण जानकारी लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। यो विषयमा मलाई पूर्ण जानकारी छैन। हामीले न्यूनतम हवाई भाडा दरमा नेपाली श्रमिकहरू विदेशबाट उडेर आउन पाउनुपर्छ भनेर पटक पटक र तपाईँले भन्नुभएको अहिले समयमा पनि हामी यही विषयमा सम्बन्धहरू गरिरहेका छौँ। धन्यवाद। पछिल्लो समय अझ 1-2 मिनट यहाँसँग संवाद गर्न चाहन्छु। पछिल्लो समय यहाँहरूले नेपाली कामदारलाई ल्याएर राख्ने स्थल, नेपाली कामदार जुन खाडीमा पुगेका थिए, कामदार मैत्री भएन भन्ने टिप्पणी पनि छ। उनीहरूले आफ्नै खर्च बेहोर्नुपर्ने लगायतको विषयमा पनि धेरै तर्फबाट प्रश्न उठिरहेको छ। उनीहरूको अनुकूल खालका वातावरण निर्माण गर्ने खालका त्यस्ता खालका होटलहरू, उनीहरूको पुँजीले भ्याउने खालका होटलहरू किन खोज्न सकिएन? किन व्यवस्था भइरहेको छैन? हजुर, यसमा हामीले अहिले चाहिँ अब यो न्यूनतम 2000 रुपियाँमा होटल क्वारेन्टाइनमा बस्न सक्ने गरी व्यवस्था गरेका छौँ। जसले त्यो तिरेर बस्न सक्नुहुन्छ
उहाँहरू नै बस्ने हुन्, अन्यथा उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था गरिएको छ, क्वारेन्टाइनमा गएर बस्न सक्नुहुन्छ। राज्यको साधन स्रोत र क्षमताले भ्याएसम्म गर्ने हुनुहोस्। नेपाल आर्थिक रूपमा के कस्तो स्थितिमा छ हामी सबै जानकारमा छौँ। अहिले सरकार चौतर्फी रूपमा दबाब छ। एकातिर यो स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने, क्वारेन्टाइनको चाहिँ दिनानुदिन सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गइरहेको छ। अब उद्यम व्यवसायहरू अहिले हाम्रो घटोत्तरी भएको सन्दर्भमा, कर नउठिरहेको सन्दर्भमा, सरकारको राजस्व क्षमता घटेको सन्दर्भमा एउटा नेपाली नागरिकको दृष्टिकोणले पनि हामीले अलिकति गम्भीरतापूर्वक ठिक छ। अर्थतन्त्रको विषयमा सबैजना जानकार छन्। अब अन्तिममा जो व्यक्तिहरू रोजगार कटौती भएर बसिरहनु भएको छ उहाँहरू नेपाल फर्किन चाहनुहुन्न, विदेशमा नै बसेर केही नेपाल सरकारले सहयोग गरेको अवस्थामा उतै बसेर काम गर्न चाहनुहुन्छ। ती नेपालीको सम्बन्धमा तत्काल केही योजना छ, के तयारी गरिएको छ, के गर्न सकिन्छ? तपाईँले नयाँ कुरा जानकारी गराइदिनु भयो, धन्यवाद। हामी त्यो विषयमा सोध्छौँ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरूलाई पनि धन्यवाद एभेन्यूज परिवार। हामीसँग सुमन घिमिरे सम्पर्कमा रहनु भएको थियो। उहाँ प्रवक्ता हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयका। उहाँले धेरै प्रश्नको जिम्मेवार खालको जवाफ दिनु भएन। नेपाली कामदार जो विदेशमा छन् उनीहरूले चासो राखेको विषय यो थिएन र उनीहरूले सरकारबाट यस्ता खालका जवाबको अपेक्षा पक्कै गरेका थिएनन्। हामी सम्बन्धित निकायलाई घचघचाउनेछौँ, सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र जो कामदार विदेशमा भएका व्यक्तिहरूको कमाइले गर्दा जुन किसिमका कर्मचारीले तलब खाएका छन् उनीहरूले कामदारको पक्षमा काम गर्नैपर्छ र रेमिटेन्सले चलेको सरकारले विदेशी कामदारको हकमा निकै तदारुकताको साथ आवश्यक गृह कार्य अगाडि बढाउन आवश्यक छ। यो विशेष प्रस्तुति जारी रहनेछ, हामीसँगै रहनुहोला।